सम्पूर्ण आदरणीय मित्रहरूलाई म डाक्टर मित्र परियारको काठमाडौँबाट हार्दिक नमन नमस्ते। हिजो मात्रै बेलायत निवासी केही भूतपूर्व सैनिक दाजुहरू र उहाँका परिवारहरूले मलाई एउटा राजनैतिक सम्मेलनमा वक्ताको रूपमा आमन्त्रित गर्नुभएको थियो। उक्त कार्यक्रम जनमुक्ति पार्टीको अन्तर्राष्ट्रिय समितिले आयोजना गरेको थियो र त्यसमा युकेबाट मात्र होइन, मलेसिया, साउदी अरेबिया र नेपालैबाट पनि कतिपय एक्टिभिस्टहरू, शुभेच्छुकहरू, धेरैजसो अवश्य पनि जनजाति, आदिवासी भन्ने साथीहरू उपस्थित हुनुहुन्थ्यो। म जनमुक्ति पार्टीको सदस्य होइन, म कुनै पनि पार्टीमा आबद्ध छैन र आबद्ध रहने छैन भनेर पनि घोषणा गरेको छु। तैपनि मलाई त्यो कार्यक्रममा आफ्ना कुराहरू राख्दा असाध्यै गर्व महसुस भयो, हर्षोल्लास अनुभूति भयो। किन भन्दाखेरि जो व्यक्ति जनमुक्ति पार्टीको प्रथम महासचिव हुनुहुन्थ्यो, जो व्यक्ति सत्य कुरा भन्नुपर्दा 1990 को दशकमा एउटा उभार आएको जनजाति आन्दोलनको प्रिन्सिपल आर्किटेक्ट एन्ड आइडियोलग, प्रमुख त्यो आन्दोलनको निर्माता र विचारक पनि हुनुहुन्थ्यो। हजुर, तपाईहरुले थाहा पाइसक्नुभयो होला, महोत्तरीमा जन्मिएका, अंग्रेजी साहित्यमा मास्टर डिग्री हासिल गरेका अनि हेडमास्टर पनि चलाइसकेका ती अभूतपूर्व भिजनरी नेता एउटा मगरको छोरो हुनुहुन्थ्यो। उनको बोकेदारी नेपाली राजनीतिमा परिचित अनुहार हो, गोरेबहादुर खपाङ्गे। म उहाँको अनुयायी ठान्दछु। म उहाँको विचार, उहाँको दर्शन, उहाँको सिद्धान्तलाई अत्यधिक राम्रो, सम्पूर्ण उत्पीडित वर्गहरूको मुक्तिको बाटो सम्झन्छु र ती श्रद्धेय व्यक्तिको सम्झना गर्न पाउँदा उहाँको कामको, उहाँको विचारको, उहाँको साहसी कदमको, उहाँको निडर ब्राह्मणवाद विरोधी क्रियाकलाप, विचारहरू, दर्शनहरूको बारेमा त्यो भेलामा चर्चा गर्न पाउँदा म ज्यादै हर्षोल्लासित भएको थिएँ, ज्यादै खुसी भएको थिएँ, गौरव महसुस भइरहेको थियो। र त्यसपछि मलाई एकदम त्यो बेलुका पनि मलाई एकदमै चाहिँ निन्द्रा आउन गाह्रो भयो र मैले धेरै चिन्तन गरेँ। त मलाई अझै पनि लाग्दछ कि जनमुक्ति पार्टी अहिलेको हालतमा त्यति ठुलो छैन होला, राष्ट्रिय राजनीतिमा त्यसले त्यति धेरै आफ्नो वजन प्रस्तुत गर्न सक्दैन होला, तर पनि त्यसको मतलब गोरेबहादुर खपाङ्गेको विचार, दर्शन, सिद्धान्त अझै पनि उपयुक्त छ। अझ अहिले हालको राजनीतिक परिदृश्य हेर्दाखेरि जनजाति, आदिवासी, मंगोलले मात्र होइन, दलितले पनि एकदमै आत्मसात गर्नुपर्ने, एकदमै त्यसलाई बुझेर व्यवहारमा लागू गर्नुपर्ने देखिन्छ। यदि हामीले मुक्ति चाहने हो भने उहाँका मूलभूत सिद्धान्तहरूलाई हामीले अनुकरण गर्न सक्नुपर्छ, अनुसरण गर्न सक्नुपर्छ र राजनीतिक दर्शनका रूपमा अगाडि बढाउनुपर्छ। गोरेबहादुर खपाङ्गी र उनका अनुयायी एमएस थापा लगायत त्यो विचारधाराका पक्षधरहरूले जहिले पनि भन्नुभयो, जिकिर गर्नुभयो कि नेपालमा प्रमुख समस्या वर्गीय होइन, जातीय हो। फेरि पनि म भन्छु, गोरेबहादुर खपाङ्गी र त्यो उनका पक्षधर विचारकहरूले, नेताहरूले, अभियन्ताहरूले जहिले पनि के कुरामा जोड दिनुभएको छ भने नेपालको प्रमुख दुश्मन भनेको ब्राह्मणवाद हो र नेपालको मूल समस्या वर्गीय नभई जातीय हो। यो कुरा
अझै पनि धेरै जनजातिहरूले, धेरै आदिवासीहरूले, धेरै मङ्गोलहरूले र विशेषतः दलितहरूले बुझ्न सकिरहेका छैनन् जस्तो मलाई लाग्दछ। जुन दिन हामीले त्यो गोरेबहादुर खपाङ्गीका विचारहरूलाई, त्यसको महत्त्वलाई महसुस गर्छौँ, तब मात्रै हाम्रो मुक्तिको असली राजमार्ग खुल्छ भन्ने कुरामा म ढुक्क छु। उनको विचारको अनुसरण मैले कसरी पनि गरिरहेको छु भने, मैले पटक पटक भन्दै आएको छु, दसैँ टिका देवी देवताको पूजा मैले बहिष्कार गरेको यो साल 4थो वर्ष हुन्छ। म अस्ट्रेलियामा हुँदा नै जब मलाई धर्म संस्कार संस्कृतिले नै म र मेरा मान्छेहरूलाई मान्छेको रूपमा बाँच्न दिएको छैन भन्ने राम्रो चेत भइसकेपछि, अस्ट्रेलियामा हुँदा नै, परिवारसँग हुँदा नै, मेरो सासू ससुराहरू त्यहीँ पुग्दा नै मैले टिका बहिष्कार गरेँ र त्यसलाई मैले सार्वजनिक पनि गरेँ। धेरैबाट गाली पनि पाएँ, थोरैबाट ताली पनि पाएँ र अझै पनि हाम्रा मान्छेहरू समेत कतिपयले नबुझेर इसाईको दलाल भन्न पनि छाड्दैनन्। तर मैले कुनै इसाई अथवा बौद्धिस्ट अथवा जैन अथवा सिख अथवा कुनै पनि अर्को धर्मको प्रभाव नभई अम्बेडकरको विचारधाराबाट प्रभावित भएको हुँ र हाम्रै देशको अम्बेडकरको कुरा गर्ने हो भने गोरेबहादुर खपाङ्गीको विचारबाट प्रेरित भएको हुँ। उहाँले दसैँ टिका लाउनु हुँदैन, त्यो हाम्रो पिता पुर्खाको रगतको चिनो हो, दासताको चिनो हो, नलाउनु भनेर उहाँ र उहाँका पक्षधरहरूले राष्ट्रिय रूपमा अभियान चलाउनु हो र त्यसको चाहिँ गहिरो सांस्कृतिक प्रभाव अझै पनि छ। गुरुङ मगर राई लिम्बूहरूले धेरैले अहिले दसैँ टिका लाउँदैनन्, लगाए पनि रातो टिका लाउँदैनन्, सेतो टिका लाउँछन्। त्यो आफैमा एउटा ठुलो प्रतीकात्मक, ठुलो सांस्कृतिक क्रान्ति हो ब्राह्मणवादका विरुद्ध र यो देशमा एकल जातीय राज्यका विरुद्ध र हिन्दू धर्मशास्त्र बमोजिम, परम्परा बमोजिम 70-80% जनतालाई जातको आधारमा तल्लो जात भनेर, पानी नचल्ने जात भनेर, गुरुङ मगर राई लिम्बूलाई पनि शूद्र घोषित गरी, हामीहरूलाई अति शूद्र घोषित गरी जुन शासन गरियो, जुन हामीलाई दासतामा लादियो, त्यसको चाहिँ सशक्त विरोध हो। त्यही मार्गबाट हामी अगाडि नबढेसम्म हुँदैन भन्ने मलाई लाग्दछ। हुन त गोरेबहादुर खपाङ्गी, एमएस थापाका विचारहरू, यो सांस्कृतिक क्रान्तिका विचारहरू चाहिँ पहिचानवादी जनजातिहरूले, थारूहरूले, गुरुङ मगर राई लिम्बूहरूले बढी प्रयोगमा ल्याए। तर मलाई लाग्दछ कि त्यो सन्देश अझ बढी प्रभावकारी, अझ बढी महत्त्वपूर्ण हामी दलितहरूका लागि थियो। मैले दसैँ किन मानिनँ भने, दसैँ आउँछ, नवरात्र हुन्छ, 9 दिनसम्म मेरा मान्छेले बाजा बजाउनु पर्ने, ध्वजा चढाउनु पर्ने, दमाहा ठोक्नु पर्ने। तर अष्टमीको दिन पूजा गरेपछि राँगाको बोकाको पुच्छर लिएर पुच्छर दिने, पुच्छर दिनु भनेको तँ तल्लो होस्, तँ पुछारको होस्, तँ फेदको होस्, तँ फोहोरी होस् भनेर, कास्ट हायरार्कीमा तँ सबभन्दा तल्लो होस् भनेर अपमान दिएको हो। अझै पनि त्यो चलन नेपालमा धेरै ठाउँमा कायमै छ। त्यस्तै गरी पातमा टिका दिने, भित्र गएर मन्दिरमा देवी देवतालाई पूजा गर्न नपाइने, तर भेटी चढाउनै पर्ने, बाहिर बसेर दमाहा ठोक्नै पर्ने, यो कहिलेसम्म? यो दासता, यो सांस्कृतिक विभेद हटेका दिन म फेरि पनि टिका लाउँछु भनेर मैले घोषणा गरेको छु। र यो एउटा उदाहरण हो, मैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गोरेबहादुर खपाङ्गी र उनका अनुयायीहरूको दर्शनलाई आत्मसात गरेर आफ्नो डिग्निटीका लागि, आफ्नो जातीय मुक्तिका लागि प्रयोग गर्दै आएको यो ज्वलन्त उदाहरण हो। त सांस्कृतिक कुराहरू गरेर, धार्मिक कुराहरू गरेर, टिका लाउने कि नलाउने, मन्दिर पुज्ने कि नपुज्ने जस्ता कुराहरू गर्नु हुँदैन। यो वाहियात हो। राज्य सत्ता मात्रै महत्त्वपूर्ण हो। राज्य सत्तामा हाम्रो पहुँच भयो भने स्वतः हामीले अधिकार प्राप्त गर्नेछौँ भन्ने पनि निकै ठुलो जमात
दलित, जनजाति, आदिवासी, मङ्गोलमा छ। तर त्योबाट खासै उपलब्धि हासिल हुँदैन भन्ने कुरा धेरै कुराहरूले, धेरै घटनाक्रमले विगतका वर्षहरूमा हामीले देखिसकेका छौँ। र यसको लागि मैले फेरि अर्कै नेता, त्यही मगर समुदायको र गोरेबहादुर खपाङ्गी भन्दा पनि उपल्लो दर्जाको ठानिएको, उनलाई भन्दा पनि धेरै जनजाति आदिवासीले विश्वास गरेको र उनका लागि ज्यान दिएको, बलिदान गरेको एउटा मगर व्यक्तित्व हुनुहुन्छ, जो देशको रक्षा मन्त्री पनि बन्नुभयो, गृहमन्त्री पनि बन्नुभयो। हजुर, तपाईँहरूलाई याद भइसक्यो होला, त्यो सायद एकमात्र भाग्यमानी, एकमात्र कुनै बेलाको जाजल्यवान व्यक्तित्व हुनुहुन्छ रामबहादुर थापा बादल। जनयुद्धकालमा he was considered the principal architect, the chief strategist, military strategist, फौजी रणनीतिकारको रूपमा बुझिन्थ्यो। उनकै नीति निर्देशन बमोजिम फौजी कारबाही हुन्छ। सानो लाल सेनाले ठुला ठुला धेरै हात हतियार भएका सेना र प्रहरीलाई ढालिरहेको छ भन्ने जनमानसमा थियो। नेपाल जस्तो जातीय आधारमा चल्ने देशमा पक्कै पनि हाम्रो मान्छे त्यो महत्त्वपूर्ण स्थानमा छ र त्यो हाम्रो पढेको मान्छे, रसियाबाट पढेर आएको मान्छे, हेर्दा पनि ओजपूर्ण व्यक्तित्व भएका, क्यारिस्मेटिक, त्यस्तो व्यक्तिले नेतृत्व गरिरहेको जनयुद्धमा लागेपछि पक्कै पनि हाम्रो मुक्ति हुन्छ, जातीय पहिचान पाइन्छ, जातीय स्वायत्तता पाइन्छ भनेर धेरै जनजातिहरू जस्तै मगरहरू पनि रगत बगाउन धेरै लाग्नुभयो। रोल्पा, रुकुम, सल्यानतिर धेरैजसो मगर गाउँ बस्तीमा माओवादीको ठुलो साथ र समर्थन रह्यो। धेरै मगरहरूले रगत पनि बगाए, अन्य जनजाति दलितले पनि बगाए। तर पछि आएर हेर्नुहोस्, खोइ त त्यत्रो ठुलो ओहदामा पुगेर पनि बादल बर्सिएन। प्रतीकात्मक रूपमा भन्नुपर्दा बादल बर्सिएन। उनले जनजाति दलितका लागि के चाहिँ दिनुभयो त? उहाँले के मार्गनिर्देशन गरेर जानुभयो त? पक्कै पनि हो, उहाँ गोरेबहादुर खपाङ्गी जस्तो छुट्टै दलको हुनुहुन्थेन। उहाँ वैचारिक रूपमा स्वतन्त्र हुनुहुन्थेन। उहाँ प्रचण्ड, बाबुराम जस्ता बाहुन नेताहरूको, ब्राह्मणवादी नेताहरूकै पकडमा हुनुहुन्थ्यो। तैपनि सत्तामा पुगिसकेपछि, ओहदामा पुगिसकेपछि, कहिले सेनाको कहिले प्रहरीको प्रमुख भइसकेपछि र त्यो स्थान ओगटिसकेपछि उनले दलितका लागि, जनजातिका लागि, आफ्ना पक्षका मानिसहरूका लागि केही न केही त प्रयास त गर्न सक्नुहुन्थ्यो नि। उहाँले प्रयास गर्दा गर्दै पनि ब्राह्मण नेताहरूले, प्रधानमन्त्रीहरूले मौका नदिएको भए, अवसर नदिएको भए त्यो हामी बुझ्न सक्थ्यौँ। तर उनले प्रयास गरेको देखिएन। उल्टो के भयो भने उनकै गृहमन्त्री कालमा ठुल्ठुला घटनाहरू घटे। निर्मला पन्तको हत्या भयो, त्यसको कुनै न्याय अहिलेसम्म भएको छैन। उनकै पालामा रुकुम पश्चिममा नवराज विक र उनका 5 जना दलित तथा गैर दलित साथीहरूमाथि साङ्घातिक आक्रमण भयो। पुरै गाउँले उठेर लखेटी मारे अनि भेरीमा फालिदिए। तर सत्ता पक्षले, गृहमन्त्री रामबहादुर थापाले ती अपराधीहरू जोगाए। भेरी नदीलाई दोष दिएर धेरैजसो अथवा प्राय सबै धरोटीमा छुटे र त्यहाँ पनि न्याय पाउने आशा लगभग मर्यो भन्दा पनि हुन्छ। त यसको मतलब के छ भनेदेखि रामबहादुर थापाजी प्रति मेरो व्यक्तिगत केही पनि गुनासो छैन। म उनको पार्टी पनि होइन, उनको विपक्षी पार्टीमा पनि होइन। मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको छैन, भेटेको पनि छैन। तर एउटा जनजातिको छोरो, एउटा मगरको छोरो त्यो स्थानमा पुग्दा कुनै पनि बाहुन क्षेत्रीको गृहमन्त्री अथवा रक्षा मन्त्रीभन्दा फरक त केही पनि देखिएन। उल्टो उनको छोराले होटेलबाट पैसाहरू जम्मा गरेको भन्ने पनि सुनियो। अहिले उल्टो आएर उहाँको पद राष्ट्रिय सभामा उहाँले निर्वाचित नभइसकेपछि आफ्नो ठाउँमा श्रीमतीको
लाई प्रधानमन्त्री बनाउनु आफ्नो श्रीमतीलाई मन्त्री पदमा राख्नुभएको छ। यसबाट उहाँ पनि फरियावाद, नातावाद, कृपावाद, भ्रष्टाचार, घुसखोरी सम्पूर्ण फोहोरी खेलमा अन्य जातिका नेताहरू जस्तै, उच्च जातीय नेताहरू जस्तै लाग्नुभयो भन्ने चाहिँ आशंकाहरू छन्। मैले त्यतातिर भन्दा पनि के चाहिँ कुरामा जोड दिन खोजेको भने उनी एउटा मगरको छोरा, मगर पनि नेपालको जातीय संरचनामा एउटा चाहिँ शूद्र जाति हो। त्यो शूद्र जाति त्यो स्थानमा पुग्दा उसले केही न केही हामीलाई दिएर जानु पर्थ्यो। भौतिक रूपमा दिन नसके पनि, नीतिगत रूपमा दिन नसके पनि, वैचारिक रूपमा केही न केही लेगेसी, केही न केही छाप छोडेर जानु सक्नुभएको भए हाम्रा लागि मार्गनिर्देशक हुनुहुन्थ्यो। उहाँ हाम्रो लागि सधैँ श्रद्धेय हुनुहुन्थ्यो। अम्बेडकरलाई चाहिँ र यी गोरेबहादुर खपाङ्गीलाई चाहिँ हामीले एकदम मार्गदर्शकको रूपमा चिन्ने थियौँ, बुझ्ने थियौँ। अहिले मलाई लाग्छ कुनै पनि मगर समुदायमा, कुनै पनि जनजाति, आदिवासी समुदायमा रामबहादुर थापाको त्यत्रो उच्च मूल्याङ्कन, त्यत्रो उच्च सम्मान पक्कै पनि छैन र दलितमा पनि त्यो हुने कुरो नै भएन। तसर्थ मित्रहरू, यो मेरो कुनै नेतामाथि आरोप प्रत्यारोप होइन। यो सम्पूर्ण बादलका कुराहरू सम्पूर्ण चाहिँ सबैले जानेको, बुझेको, देखेको कुरा हो। त गोरेबहादुर खपाङ्गी एउटा मणि हो। के हुन्छ भने मणिलाई खोलाको किनारमा खोजेर भेटिँदैन, समुद्रको किनारमा बालुवा उत्खनन गरेर पनि भेटिन्न। मणि खोज्नलाई गहिराइमै पुग्नुपर्छ, समुद्रको पिँधमै पुगेर टिप्न सक्नुपर्छ, केही दुःख गर्नुपर्छ। त्यस्तै गरी मलाई लाग्छ हाम्रो जनजाति, आदिवासी, मङ्गोल, जेसुकै नामले बताए तापनि, दलित, शिल्पी, जेसुकै नामले चाहिँ राजनीति गरे पनि परम्परागत जातीय संरचनामा शूद्र र अति शूद्रको रूपमा, अछुतका रूपमा प्रस्तुत गरिएका यी गुरुङ, मगर, राई, लिम्बू लगायतका जनजातिहरू र हामी कामी, दमाई, सार्की, डोम, चमार लगायतका दलितहरू, शिल्पीहरू, हामीले गोरेबहादुर खपाङ्गी नामक मणिलाई चिन्न सक्नु पर्यो। अलिकति गहन विचार गरेर गर्नु पर्यो। र उहाँले किन मन्दिर नपुज्नु भन्नुभयो, किन दसैँ टिका नला भन्नुभयो भनेर अलिकति गहिरो चिन्तन गऱ्यौँ मात्रै भने पनि हामीले जातीय हिंसाका विरुद्ध, जातीय अपमानका विरुद्ध एकजुट भएर लड्न सक्नेछौँ। मैले अम्बेडकरवादको कुरा गरिरहँदाखेरि यहाँका धेरै ब्राह्मणवादीहरू तर्सिन्छन्, आत्तिन्छन् र कतिपय दलितले पनि बुझेर वा नबुझेर उनको काम छैन, उनी असफल सिद्ध भएका व्यक्ति हुन् भनेर भनिन्छ। स्वयं आहुतिले पनि त्यो भनेको म बुझ्दछु, देख्दछु। तर महत्त्वपूर्ण कुरा के हो भने अम्बेडकर त्यो देशमा राजनीतिक रूपमा कतिको सफल भएनन् भन्ने कुरा गौण कुरा हो। तर उनको दर्शनले कतिको हाम्रो यथार्थतालाई बताउँछ, कतिको हाम्रो मुक्तिको आन्दोलनलाई निर्देशित गर्छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तै गरी गोरेबहादुर खपाङ्गी, जसका बारेमा मैले आज धेरै थोर चर्चा गरेँ, मास्टर डिग्री गरेका, हेडमास्टर भइसकेका महोत्तरीका र जो चाहिँ शङ्कास्पद रूपमा चाहिँ 70 वर्षको उमेरमा एउटा मोटरसाइकलको ठक्करबाट 2016 सालमा मृत्यु भयो। ती मणिलाई हामीले चिन्न सक्नुपर्छ, तिनको दर्शनलाई बुझ्न सक्नुपर्छ र विशेष गरी दलितले बुझ्न सक्नुपर्छ कि जति पनि विभेद छ त्यो वर्गीय कम हो, जातीय बढी हो। वर्गीय आधारमा विभेद भएको छ, अपमान भएको छ, हिंसा भएको छ भनेर त्यत्रो जनयुद्ध भयो, खोइ त हामीमाथि त अपमान र हिंसा त कायमै छ। लोकतान्त्रिक गणतन्त्रमा झन बढी हामीमाथि अपमान, हिंसा, कुटपिट, मार्ने र अपराधी बचाउने काम झन बढेर गएको छ। त्यसले पनि के दर्शाउँछ भने हाम्रो समस्या
दलितको समस्या, जनजातिको समस्या, मङ्गोलको समस्या सांस्कृतिक र धार्मिक बढी हो। यो वर्गीय मात्र होइन, केही हदसम्म वर्गीय पनि हो। साह्रै गरिब भइएन भने, अर्काको जोत्न जान परेन भने अपमान कम सहनु पर्ला, तर छुवाछुत मेटिन्न। अछुतको दाग कहिले पनि मेटिन्न, जति पढे पनि, जति धनी भए पनि। त्यसकारण हाम्रा धेरै दलित साथीहरू चाहिँ हाम्रो समस्या भनेको आर्थिक, शैक्षिक यस्तो कुराहरू गर्नुहुन्छ। तर म आफै प्रमाणितको रूपमा प्रस्तुत हुन सक्छु कि मैले यत्रो अक्सफोर्ड युनिभर्सिटी पढे पनि, अस्ट्रेलियाबाट पिएचडी गरे पनि, लन्डनमा युनिभर्सिटी गोराहरूलाई चाहिँ बिए र एमएकालाई पढाएर आए तापनि म आफैलाई यो समाजले दलितै ठान्छ, दमाई नै ठान्छ, अछुतकै व्यवहार गर्छ। त्यस्तै गरी देवकुमार नेपाली भन्ने हुनुहुन्छ एकजना बागलुङमा, ढोरपाटन नगरपालिकाका असाध्यै धनी मेयर, लाखौँ लाख दिन्छन्। आफूले नै आफ्नै खर्चमा 60-70 जना टिचरहरू राखेका छन्, पढाएका छन्। तर धार्मिक सांस्कृतिक समस्यामा जेलिएको हुनाले आफ्नो गोजीबाट स्कुल पढाएर जीविकोपार्जन गर्ने कथित चोखो जातहरूले त्यही देवकुमार नेपालीलाई फेरि झुप्रोभित्र लग्दैन। यसको मतलब के हो भने धनले मात्रै, शिक्षाले मात्रै हाम्रो मुक्ति सम्भव छैन। वर्गीय युद्ध गरेर मात्रै मुक्ति सम्भव छैन। जनयुद्ध लडेर आएका बादल लगायतका नेताहरूको हैसियत, अभिगत, आचरण, व्यवहार पनि देखिहालियो। त्यसकारण मैले सम्पूर्ण कम्युनिस्टलाई दुत्कार्न खोजेको होइन, मैले यति मात्रै अनुरोध गर्न खोजेको कि कृपया गोरेबहादुर खपाङ्गीले भने जस्तै हाम्रो प्रमुख समस्या दलित, जनजाति, आदिवासी, मङ्गोलको प्रमुख समस्या वर्गीय कम, जातीय बढी हो र त्यसमा ब्राह्मणवादको ठुलो हात छ। ब्राह्मणवाद ठुलो हात छ। ब्राह्मणवादले नै हामीलाई दास बनाएको छ, गैर मानव बनाएको छ, कुकुरभन्दा तल्लो बनाएको छ। र ब्राह्मणवादकै कारण हामीमाथि शासन भइरहेको छ। देशको कानुनभन्दा, संविधानभन्दा मनुको सत्ता, मनुको कानुन, धार्मिक कानुन सशक्त रूपमा, कडा रूपमा समाजमा लागू भइरहेको हुनाले हामीले मुक्ति प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसकारण हामीले सांस्कृतिक र धार्मिक क्षेत्रमा सुधार नभई परिवर्तनको मार्ग लिनुपर्छ। यो नै अम्बेडकरको प्रमुख विचार हो र यो नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एमएस थापा, गोरेबहादुर खपाङ्गीहरूको बुझाइ हो, दर्शन हो। र यसमा हामीले विशेष ध्यान दिउँ। गोरेबहादुर खपाङ्गी नामक मणिलाई, उनको विचारलाई हामीले बुझ्ने प्रयास गरौँ। हाम्रो आन्दोलनमा प्रमुख दर्शनका रूपमा अङ्गीकार गर्न थालौँ। कतिपयले गोरेबहादुर खपाङ्गी सम्झिने बित्तिकै अरूलाई टिका नलाऊ भने, तर राजाको मन्त्री परिषदमा गएपछि आफै टिका लाए भनेर उडाउँछन्। होला उनको आफ्नै बाध्यता थियो होला। राजाको नेतृत्वमा क्याबिनेट मेम्बर भएपछि नलाइ नहुने उनको त्यो डर, त्रास थियो होला, बाध्यता थियो होला। जे भए पनि उनको त्यो सानो गल्तीलाई सम्पूर्ण ठानेर उनका विचारै काम लाग्दैन भन्ने कुरा होइन। तपाईको एउटा सिस्नो त्यति पोल्ने हुन्छ, त्यति काम नलाग्ने हुन्छ र पनि त्यसको मुना राम्रोसँग पकाएर खायो भने कति मिठो हुन्छ। तर गोरेबहादुर खपाङ्गी वास्तवमा सिस्नो होइन, हाम्रा लागि एउटा मणि हो, एउटा उज्यालो नक्षत्र हो, एउटा मार्गदर्शक सिद्धान्त हो। उनको विचारलाई, उनको दर्शनलाई हामीले बुझ्ने प्रयास गरौँ। भारतमा अम्बेडकरको पार्टी पनि त्यति सफल भएको थिएन। उनलाई हराउन पनि उनकै जातको मान्छे उठाएर ब्राह्मणवादीहरूले उनलाई सत्तामा पुग्न दिएका थिएनन्। त्यस्तै गरी गोरेबहादुर खपाङ्गीमाथि पनि त्यस्तै भएको थियो। उनको पार्टी अझै पनि फस्टाउन सकेको छैन। उनका अनुयायीहरूले, उनका भक्तहरूले, उनका पार्टीमा संलग्न साथीहरूले कतिको प्रतिस्पर्धामा उनको पार्टीलाई ल्याउन सक्छन् त्यो आफ्नो ठाउँमा छ। तर जनमुक्ति पार्टी रहे पनि नरहे पनि, सत्तामा पुगे पनि नपुगे पनि, ठुलो पार्टी बने पनि नबने पनि, यो देशको
निर्णायक शक्ति बने पनि नबने पनि एउटा कुरा चाहिँ सदैव सदैव सत्य हो। त्यो के हो भने गोरेबहादुर खपाङ्गी भनेको एउटा जबरजस्त ब्राह्मणवाद विरोधी विचार हो, एउटा दर्शन हो, एउटा सिद्धान्त हो, एउटा नक्षत्र हो। त्यसको परिपालना गर्दै जुनसुकै सङ्गठनमा भए पनि, जुनसुकै नामको भए पनि उत्पीडितहरू अगाडि बढ्ने हो भने ब्राह्मणवादबाट, छुवाछुतबाट, उत्पीडनबाट मुक्त हुन सकिन्छ। यो आग्रह गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार।